4 बुँदे 5 बुँदे सम्झौता भएको थियो। राजा ज्ञानेन्द्र फेरि राजा हुनुपर्छ, उहाँले ल्याउनुपर्छ, उहाँले वातावरण मिलाउनु भयो भने राजा ज्ञानेन्द्र देशको राष्ट्र अध्यक्ष। तर त्यसरी राजतन्त्र पनि आउँदैन। स्वयं राजाले पनि अब अलि गम्भीर किसिमले बुझ्नुपर्छ, राजालाई उचालेर हुन्छ कि अथवा राजालाई नै स्थापित गरेर राजाबाट केही फाइदा लिन सकिन्छ कि भनेर उनी आफ्नो नितान्त आफ्नो व्यक्तिगत फाइदाको लागि उनले चाहिँ यो आन्दोलन गरिरहेका छन्। हुन्छ, यो जुन अहिले पछिल्लो पटक चाहिँ अलिकति सडकमा पनि मानिसहरू राजावादी राजतन्त्र चाहियो भनेर मान्छेहरू अलिक सडकमा आउन थाले होइन, यहाँले त्यो यो पछिल्लो पटकको यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? हाल जनता जनार्दनहरू र केही देशका शुभचिन्तकहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन् कि अहिलेको शासन प्रशासन पद्धतिले जनताको मन जित्न नसकेको अथवा जनताको समस्यालाई समाधान गर्न नसकेको कारणले यस्तो नेताहरू यस्तो क्रियाकलाप यस्तो जनताप्रतिको गैर जिम्मेवारी भन्दा त राजा नै ठिक भन्ने एउटा दृष्टिकोणले एउटा रिस पोख्ने दृष्टिकोणले नै नागरिकहरूले चाहिँ राजाको पक्षमा नाराबाजी पनि गरेका छन्। अब राजाको पक्षमा नाराबाजी गर्दाखेरि जनताले स्वतस्फूर्त भन्दा पनि अब दुर्गा परसाई जस्ता व्यक्तित्वहरूको पछि लागेर उनको नेतृत्वमा चाहिँ आवाज निकाले, जो चाहिँ त्यति सही होइन। दुर्गा परसाई व्यवसायी हुन्, उनलाई आफ्नो आर्थिक उन्नति व्यक्तिगत उन्नति गर्नु छ। उनले पहिला पनि धेरै नेताहरूलाई उनले खेलाइसके, चलाइसके, पछि लागिसके। जुन नेताबाट आफूलाई फाइदा हुन्छ त्यस नेता फाइदा दिँदासम्म त्यसको पछि लाग्ने, नदिएपछि फेरि अर्को पार्टीको अर्को नेतासँग पछि लाग्ने, त्यो पार्टीको पदाधिकारी पनि बनिदिने र अन्तिममा उनले एउटा मेडिकल कलेज सञ्चालन गर्नेको लागि मेडिकल कलेज निर्माण गरे। तर त्यो मेडिकल कलेजको मापदण्ड र पूर्वाधार मेडिकल कलेजले स्वीकृति पाउन लायक नभएको कारणले उहाँलाई चाहिँ सरकारले कुनै पनि सरकारले त्यो मापदण्ड पुरा नगरेसम्म मेडिकल कलेजको लागि आवश्यक भौतिक पूर्वाधार तयार नपारेसम्म स्वीकृति दिएनन्। त्यो स्वाभाविक छ, दिनु पनि हुँदैन। किनभने मेडिकल कलेज भनेको अहिलेको युगमा भौतिक साधन स्रोतले सम्पन्न हुनुपर्छ, तब मात्रै मेडिकल डाक्टर जस्तोको पढाइ त्यहाँ उत्कृष्ट पढाइ हुने सम्भावना हुन्छ। उहाँले त्यो मापदण्डहरू पुरा नगरेको कारणले स्वीकृति पाउनु भएन। त्यसपछि उहाँ चाहिँ कांग्रेसको नेताहरूसँग पनि रिसाउनु भयो, एमालेको नेतासँग पनि रिसाउनु भयो, माओवादीका नेतासँग पनि रिसाउनु भयो र उहाँले अर्को आफ्नो बाटो तय गर्नुभयो कि अब राजालाई उचालेर हुन्छ कि अथवा राजालाई नै स्थापित गरेर राजाबाट केही फाइदा लिन सकिन्छ कि भनेर उनी आफ्नो नितान्त आफ्नो व्यक्तिगत फाइदाको लागि उनले चाहिँ यो आन्दोलन गरिरहेका छन्। यथार्थमा त्यो चाहिँ राजाको लागि जनताको आन्दोलन होइन मेरो विचारमा। जस्तो उनले आफ्नो मेडिकललाई स्वीकृति नपाएकै कारणले यो व्यवस्था उल्टाइदिन्छु भनेर लाग्नु उपयुक्त हो त? मलाई त्यही लाग्छ। उहाँ चाहिँ उहाँले चाहिँ त्यो मेडिकल कलेजको शर्त जो स्ट्यान्डर्ड हो, मापदण्ड जो तोकेको छ
स्वास्थ्य मन्त्रालयले अथवा यहाँको नेपालको सरकारले त्यो उनले पुरा नगरिकन त्यो स्वीकृति मागे, स्वीकृति चाहिँ उनको नभएपछि उनले मेडिकल चलाउने अनुमति नपाएपछि उनी रिसाएर नै उनी चाहिँ अर्को बाटो उनले तय गरेका हुन्। त्योभन्दा पहिले चाहिँ उनी अब राजावादी होइनन् भनेर कसरी भन्न सकिन्छ भने उनी माओवादी उनै हुन्, एमाले उनै हुन् र कहिलेकाहीँ म स्वतन्त्र मान्छे हुँ, मेरो कसैसँग सम्बन्ध भन्ने पनि उनै हुन् र अब एमालेको नेता केपी ओलीलाई र माओवादीको नेता प्रचण्डलाई उहाँले एकदम आफ्नो नजिकमा राखेर उहाँले चाहिँ मार्सी चामलको भात खुवाएको समेत विचार सुन्यौँ, थाहा पायौँ, देख्यौँ। अब त्यसमा उहाँको स्वार्थ थियो। निस्वार्थ मान्छेले त्यसरी नेताहरूलाई घरमा बोलाएर भात खुवाउने र आफ्नो माग राख्ने गर्दै गर्दैन। उहाँले त्यहाँ पनि माग राख्नुभयो, उहाँले त्यो माग पुरा गर्न सक्नु भएन, किनभने अब सबैको विरोध, मिडियाको पनि त्यसमा खण्डन थियो। मापदण्ड पुरा नभइकन स्वीकृति पाउनु हुँदैन भनेर अरू स्वास्थ्यका एक्सपर्टहरू, डाक्टरहरूले पनि त्यो चर्चा गर्नुभएको थियो। राम्रो मापदण्ड पुरा नगरिकन, साधन स्रोतले सम्पन्न नभइकन, नेपाल सरकारले तोकेको मापदण्ड पुरा नगरिकन मेडिकल कलेजले स्वीकृति पाउनु हुँदैन भन्ने चाहिँ सबैको दबाब भावनाले उहाँले स्वीकृति पाउनु भएन। नपाएकै कारणले उहाँले चाहिँ अर्को बाटो रोज्नु भएको। उहाँ चाहिँ नेता होइन र राजावादी पनि होइन, मलाई विश्वास लाग्दैन। जस्तो अब राजा पनि ले पनि विश्वास गर्न सक्ने अवस्था छैन, पूर्व राजा ज्ञानेन्द्र शाहले पनि। र अहिले मान्छेहरू सडकमा दुर्गाकै पछाडि राजतन्त्र नै आउँछ भनेर पछि लागेको देखिन्छ। यहाँले चाहिँ के बुझ्नुहुन्छ यो भेटलाई? मान्छेहरू अब केही असन्तुष्ट मान्छेहरू लागेको छन् दुर्गाको पछाडि, तर त्यसरी राजतन्त्र पनि आउँदैन। स्वयं राजाले पनि अब अलि गम्भीर किसिमले बुझ्नुपर्छ। अब हामी यो बुझौँ कि गणतन्त्रको उल्टो राजतन्त्र, राजतन्त्रको उल्टो गणतन्त्र हो। गणतन्त्र भर्सस राजतन्त्र त्यस्तो हो। त्यस कारण एकदम उल्टो भइसक्यो। अहिले 2072 सालको संविधान बन्ने बेलामा यस्तो भयो कि अब यो गणतन्त्र अर्थात् लोकतन्त्रभित्र चाहिँ राजा पनि परिसक्नु भयो। संविधानले राजालाई पनि चाहिँ जनता, एउटा नागरिक बनाइसक्यो संविधानले। त्यस कारणले अब एकदम विपरीत, 100% विपरीत भइसक्यो। राजतन्त्रको उल्टो गणतन्त्र भइसक्यो भनेपछि राजा अब यही गणतन्त्रको एउटा चाहिँ नागरिक हुन्। अब उनले अब गणतन्त्रको मूल्य मान्यता अनुसार के हो भने गणतन्त्रमा राजादेखि रैतीसम्म सबै समान र सबै नागरिक सबै एकै हुन्। सबै भन्दा त गणतन्त्रको अथवा पूर्ण प्रजातन्त्रको अर्थ के हुन्छ भने कम्प्लिट डेमोक्रेसीको अर्थ सबै नागरिक सोभेरियन, सबै नागरिक राजाको हैसियतमा, अल पिपुल आर एज अ किङ चाहिँ डेमोक्रेसीले भन्छ। कम्प्लिट डेमोक्रेसी हो गणतन्त्र भनेको। त अब यहाँ राजा र प्रजा कोही छैन। अब यो देशमा सबै नागरिक हो। ज्ञानेन्द्र राजा पनि अहिले नागरिकै मानिन्छ यो संविधान अनुसार, अरू नागरिक पनि नागरिकै, सबैको समान हैसियत, समान चाहिँ अथोरिटी छ। त्यस कारणले राजाले पनि अब के गर्नु पर्यो भने चाहिँ मेरो एउटा सुझाव सल्लाह पनि छ राजालाई कि अब यो गणतन्त्रमा, लोकतन्त्रमा जनताको जनमत नपाइकन कुनै पद पनि पाइँदैन। जनताको मत पाएर त्यो मताधिकारका साथ बल्ल चाहिँ पदमा जाने हो। त्यस कारणले चाहिँ राजाले पनि अब के गर्नुभयो हुन्छ भने एउटा राजनीतिक पार्टी मार्फत, राष्ट्रिय प्रजातन्त्र पार्टी नै पनि हुनसक्छ उहाँको लागि, उहाँले पार्टीबाट उम्मेदवारी दिने चुनावको बेलामा, आम निर्वाचनमा प्रतिनिधि सभाको लागि उहाँले उम्मेदवारी दिन सक्नुहुन्छ। प्रतिनिधि सभामा उम्मेदवारी दिएपछि उहाँले जनताले, उहाँ जनप्रिय हुनुहुन्छ भनेपछि जनताले मत दिएर उहाँलाई प्रतिनिधि सभामा पुर्याउँछन्। प्रतिनिधि सभामा उहाँ गएर उहाँले चाहिँ जनता र देशको समस्या र यस विषयको चासोको विषय उहाँले चाहिँ पुरा प्रस्तुत गर्न सक्नुहुन्छ। उत्कृष्टताका साथ उहाँले चाहिँ उत्कृष्टताका साथ संसदमा प्रस्तुत गर्न सक्नुहुन्छ। उहाँले देशलाई दिशानिर्देश गर्न सक्नुहुन्छ एउटा सांसदको हैसियतले। र त्यस्तै पर्यो भने यो लोकतन्त्रमा उहाँले नागरिकको हैसियतले चाहिँ चुनाव जितेर नागरिकको प्रतिनिधि भएर जानुभयो भने संसदले उहाँलाई
विश्वास गर्यो भने उहाँले विश्वासको मत पाउनुभयो उहाँ चाहिँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। उहाँ यो देशको कार्यकारी प्रमुख भएर यो देशको चाहिँ आर्थिक उन्नति, सामाजिक आर्थिक उन्नति, प्रगति र देशलाई सही दिशा निर्देश गर्न उहाँले सक्नुहुन्छ। यदि राजा ज्ञानेन्द्रसँग म यो देश बनाउने नै हो, मेरो इच्छा छ, प्रबल इच्छा छ, मैले मौका पाइनँ, मलाई त्यो अवसरबाट वञ्चित भयो भन्ने उहाँलाई लाग्छ भने उहाँले जनताको जनमत पाएर संविधान अनुसार, यो संविधान अनुसार संसदमा गएर उहाँ चाहिँ जनताको पक्षमा प्रस्तुत हुन सक्नुहुन्छ र अरू राजनीतिक शक्ति सबै सांसदको चाहिँ उहाँले विश्वास पाउनुभयो भने उहाँले कार्यकारी प्रमुख भएर पनि यो देशलाई उहाँले दिशानिर्देश गर्न सक्नुहुन्छ, देशलाई उन्नतिको बाटोमा लैजान सक्नुहुन्छ। र अर्को उहाँले अब यो दुर्गा प्रसाईलाई अगाडि बढाउने अथवा अर्को व्यक्तिलाई अगाडि बढाउने भन्दा उहाँलाई यो देश र समाजप्रति, जनताप्रति माया, चासो र आफ्नो प्रबल इच्छा छ देशको सेवा गर्ने भने उहाँले राजनीतिक पार्टीका नेताहरूसँग उहाँले चाहिँ डायलग गर्नुपर्छ। उदाहरणलाई चाहिँ काङ्ग्रेसको सभापतिसँग उहाँ कुरा गर्न किन डराउने, एमालेको चाहिँ केपी ओलीसँग कुरा गर्न किन डराउने, प्रचण्डसँग कुरा गर्न किन डराउने, माधव नेपालसँग कुरा गर्न किन डराउने, त्यस्तै अरू नेताहरूसँग कुरा गर्न किन डराउने। देश बनाउने उहाँको प्रबल इच्छा छ, भित्रैदेखि इच्छा छ भने मलाई पनि देश बनाउने इच्छा छ, म पनि यही संविधानभित्र, यही संवैधानिक प्रक्रिया अनुसार म पनि जनताको जनमतबाट अगाडि बढ्छु, तपाईहरुको मलाई साथ चाहिन्छ, म देश बनाउन मेरो इच्छा भावनाले तपाईहरु र हामी चाहिँ सबै मिलेर अगाडि बढौँ भनेर उहाँले जनताको भनौँ न सबैको सहमति पाउनुभयो भने उहाँ चाहिँ राजा हैन, यो संविधानले दिएको अधिकार प्रयोग गरेर यो संविधान अन्तर्गत प्रधान न्यायाधीशसँग शपथ लिएर, प्रधान न्यायाधीशसँग शपथ लिएर उहाँ चाहिँ देशको राष्ट्र अध्यक्ष पनि बन्न सक्नुहुन्छ। उहाँले वातावरण मिलाउनु भयो भने राजा ज्ञानेन्द्र देशको राष्ट्र अध्यक्ष। तर राजा हुने अब समय युगले चाहिँ उहाँलाई अब अवसर छैन, संविधानले अवसर छैन, यो युगले पनि अवसर छैन। अब त्यो इतिहास भयो, इतिहास उल्टाउन गाह्रो हुन्छ, किनभने केही प्रतिशत मात्रै परिवर्तन भएको हो भने त्यो 100% परिवर्तन भयो। गणतन्त्रको उल्टो राजतन्त्र, राजतन्त्रको उल्टो गणतन्त्र भइसक्यो अहिले। त्यसकारणले अब उहाँलाई यो गणतन्त्रमा राजा बनाउन मिल्दैन, संविधानले पनि दिँदैन र यो समयले युगले पनि दिँदैन। उहाँले देशको सेवा गर्न चाहने हो भनेपछि यता जनमतबाट, सहमतिबाट, जनताको प्रतिनिधित्वको हैसियतले उहाँ देशको कार्यकारी प्रमुख भएर पनि सेवा गर्न सक्नुहुन्छ। देशको राष्ट्र अध्यक्ष भएर पनि 5 वर्ष प्रधान न्यायाधीशको समक्ष शपथ दिनुको अर्थ 5 वर्ष उहाँले राष्ट्र अध्यक्ष भएर पनि उहाँले चाहिँ देश बनाउन सक्नुहुन्छ। अर्को पनि म उहाँलाई एउटा अवसरको रूपमा म प्रस्तुत गर्न चाहन्छु कि उहाँसँग जनताको पनि केही आशा छ। राजा ज्ञानेन्द्रले आफ्नो जीवनकालमा देशलाई दिशानिर्देश गरून्, राजा भएको हैसियतले हैन, जुन अवस्थामा छन् त्यही हैसियतबाट यो संविधान अन्तर्गतै रहेर। उदाहरणको लागि चाहिँ नेपालीलाई 5 थरदेखि दार्चुलाको सदरमुकामसम्म चाहिँ रेलवे चाहिएको छ, रेलमार्ग बनाउनु छ भनेपछि राजा ज्ञानेन्द्रसँग छ भनेपछि जनतालाई सेवा गर्नलाई उनको आफ्नो प्रोपर्टी, आफ्नो सम्पत्ति खर्च गर्ने इच्छा छ भने पनि उहाँले त्यो रेलमार्ग बनाउनेमा उहाँले चाहिँ त्यो पैसा सेयर गर्नुभएको हुन्छ र नेपाली जनताको लागि लगानी गर्नुभएको हुन्छ। उहाँ यदि चाहिँ उहाँले आफ्नो प्रोपर्टी जनता र देशको लागि लगाउने इच्छा छ भने त्यो रेलवे मार्गमा त्यसलाई प्लानिङ गरेर 5 थरदेखि दार्चुलासम्मको रेलवे मार्ग नेपालीलाई एकदम जरुरी छ, आवश्यक छ, हाम्रो त्यो भिजन हुनुपर्छ। त्यसमा उहाँले सहयोग गर्न सक्नुहुन्छ र पैसा लगानी गर्न सक्नुहुन्छ। देशको विकास गरेर एउटा इतिहासको महान राजा ज्ञानेन्द्र नेपाली जनताको मन मस्तिष्कमा चाहिँ उहाँ चाहिँ युगयुग रहिराख्न सक्नुहुन्छ। उहाँले आर्थिक लगानी पनि गर्नुभएको हुन्छ देशमा पैसा छ भने। र अर्को उहाँले अब यो अहिलेको चाहिँ गणतन्त्रको, लोकतन्त्रको नेपाली समाजमा उहाँले अर्को किसिमले प्रस्तुत भएर उहाँलाई झन् घाटा हुन्छ। बरु यो लोकतन्त्रकै प्रक्रिया अनुसार यो यही संविधानकै माध्यमबाट उहाँ अगाडि बढ्नुभयो भने राजा ज्ञानेन्द्र सफल हुन सक्नुहुन्छ।
अर्को मार्गबाट उहाँले सोझै अब राजगद्दी भेटाउने, राजगद्दी पाउने अथवा राजगद्दीमा ल्याएर राख्न मिल्ने त्यो वातावरण मलाई लाग्छ बन्दैन त्यो वातावरण। जस्तो अब यो पछिल्लो पटकको राजनीतिक घटनाक्रम यहाँले नजिकबाट पनि निहाल्नु भएको छ होइन। जस्तो अब यो 62-63 को जनआन्दोलन पूर्व 7 राजनीतिक दल र राजाहरू बिचमा जुन 4 बुँदे सहमति भयो थियो भनेर राजाले पनि कैयौँ अन्तर्वार्ताहरूमा चाहिँ उहाँले दाबी पनि गर्नुहुन्छ होइन। उक्त 4 बुँदे सम्झौता पत्र आफूसँग पनि हुन सक्ने अथवा आफ्नो कोही निकटको मान्छेसँग पनि हुन सक्ने भनेर उहाँले दिएका अन्तर्वार्ताहरूमा चाहिँ देख्न सकिन्छ। उक्त अन्तर्वार्ता अनुसार चाहिँ राजाले के चाहिँ भन्नुभएको छ भने पूर्व राजा ज्ञानेन्द्रले चाहिँ संवैधानिक राजतन्त्र राख्ने र संविधान सभाको निर्वाचनमा नजाने भन्ने खालको सङ्केत गर्नुभएको छ उहाँले होइन। उहाँले त्यसैको आधारमा पनि अब राजतन्त्र पुनः आउन सक्छ, जनताले चाहेमा म आउन चाहन्छु भन्ने खालका विभिन्न ठाउँका भ्रमणमा चाहिँ उहाँले त्यस्तो खालको सन्देश चाहिँ दिने गर्नुभएको छ। यहाँले चाहिँ कसरी हेर्नुहुन्छ उहाँका ती खालका पछिल्ला पटकका गतिविधिहरूलाई? त्यो मैले पनि कहिलेकाहीँ सुनेको छु राजाले 4 बुँदे 5 बुँदे सम्झौता भएको थियो, त्यो सम्झौतालाई अरू पार्टी 7 राजनीतिक पार्टीले पालना गरेन, मलाई धोका दिए उहाँले भन्ने गर्नुभएको छ। त्यो मैले पनि सुनेको छु। तर उहाँले त्यो सम्झौता 4 बुँदे हो 5 बुँदे हो त्यो उहाँले नेपाली जनता समक्ष प्रस्तुत पनि गर्नु भएन। अहिलेसम्म उहाँले गर्नु पर्थ्यो। राजा हुनलाई अथवा देशको चाहिँ नेतृत्वमा जानलाई त चाहिँ जनताकै विश्वास चाहिने हो, जनताकै मत चाहिने हो भने जनता समक्ष उहाँले किन प्रस्तुत गर्नु भएन? उहाँले त्यो प्रस्तुत गर्नुपर्ने थियो। त्यो कुन बुँदामा के लेखेको छ भनेर अब नेपाली जनता अहिले अनजान छन्। कसैले त्यो कुरा देखाएको छैन, त्यसलाई ब्रिफिङ गरेको छैन। त्यस कारणले अब उहाँले सम्झौता भएको थियो भन्नुहुन्छ तर आफूले पनि देखाउन सक्नुहुन्न अथवा आफ्नो को मान्छे हो, गोप्य मान्छे हो, उहाँ मार्फत पनि उहाँले प्रस्तुत गर्न सक्नु भएको छैन। त्यो उहाँकै कमजोरी हो। र अर्को कुरा म एउटा भन्न चाहन्छु, राजा ज्ञानेन्द्रले नेपाली जनताको सार्वभौम सत्ता उहाँले आफ्नो शब्दमा नेपाली जनताको नासो भन्नुहुन्थ्यो, नासो फिर्ता गरेँ भन्ने भन्नुभएपछि त्यो उहाँले खोसेरै लैजानुभयो। आफूले प्रत्यक्ष शासन पनि गर्नुभयो 1-2 वर्ष र त्यो बेलामा उहाँले जुन सार्वभौम शक्ति पनि उहाँले प्राप्त गर्नुभएको थियो त्यो शक्तिलाई उहाँले सही सदुपयोग गर्न सक्नु भएन राजा ज्ञानेन्द्रले। त्यो शक्तिको एउटा परिभाषा पनि छ कि जो शक्ति हो त्यो मान्छेलाई जीवनकालमा एकपटक अवसर हुन्छ, प्राप्त हुन्छ, शक्ति पाइन्छ, जनशक्ति, सार्वभौम शक्ति। त्यो शक्ति प्राप्त भएको बेला त्यो शक्तिको सदुपयोग गर्न पर्थ्यो। शक्तिको परिभाषामा के छ भने जसले शक्तिको सही सत्य तथ्यको आधारमा प्रयोग गर्यो हो त्यसको आफ्नो अस्तित्व बढ्छ, जसले त्यो शक्तिको दुरुपयोग गर्यो त्यसको अस्तित्व पनि नाश हुन्छ। उहाँले शक्तिमा भएको बेलामा उहाँले के गर्नु पर्थ्यो भनेपछि आफू चाहिँ नेपाली जनताको के अरे आस्थाको केन्द्रको रूपमा रहिरहनको लागि उहाँले के स्वीकार्नु पर्थ्यो भनेपछि अहिले उहाँकै पालामा तत्काल भइरहेका चाहिँ पार्टी र पार्टीका नेताहरू तिनीहरू पनि जनताकै प्रतिनिधि हुन्। अब जनताको अग्रज भएको कारणले तिनीहरूसँग सहकार्य गर्नुपर्छ, उनीहरूसँग आफ्नो कुरा राख्नुपर्छ भन्ने उहाँले भुल्नुभयो। उदाहरणको लागि उहाँले तत्कालीन गिरिजाप्रसाद कोइराला, तत्कालीन चाहिँ शेरबहादुर देउवा, माधव नेपाल, केपी ओली उहाँहरूसँग नै उहाँले यसो भनेको भए तपाईहरु जनताको प्रतिनिधि हो, जनताले तपाईलाई पत्याएका छन्, तपाईहरु चाहिँ पार्टीको रूपमा चाहिँ जनताको प्रतिनिधि भएर देशको सेवामा आउनु भएको छ, सेवा तपाईहरुले गर्नुस्, देश तपाईहरुले बनाउनुस्, म तपाईहरुको सल्लाहकार हुन्छु, देश बनाउने जिम्मा तपाईहरुको हो, गर्नुस्, सहकार्य गरौँ, काम गरौँ, म देशको चाहिँ राष्ट्र अध्यक्षको रूपमा मात्रै र तपाईहरुको सल्लाहकारको रूपमा म रहन्छु। उहाँले त्यो भन्न सक्नु भएन। उहाँले बरु के गर्नुभयो भनेपछि म खोपाको देउता हैन, म एकदम चाहिँ चलायमान राजा हुँ, म सक्रिय राजा हुँ, मैले तिमीहरूलाई ठेगान लगाउन सक्छु भन्ने किसिमले उहाँ प्रस्तुत हुनुभयो।
र उहाँले त्यो शक्तिको त्यो बेला दुरुपयोग गर्नुभयो। त्यो बेला शक्तिको सदुपयोग गरेको भएर जनताको प्रतिनिधि पार्टीका नेताहरूलाई नेतृत्व पङ्क्तिलाई उहाँले चाहिँ विश्वासमा लिनुभएको भए राज संस्था जाँदैन थियो। राज संस्थाले यहाँ यो अहिलेको संविधान पनि ठाउँ पाउने थियो। तर एउटा के अनुभव भइसक्यो भने राजा ज्ञानेन्द्र राजा भएर पनि चाहिँ राजाको रूपमा जनप्रिय राजाको रूपमा अब जनताको चाहिँ अभिभावकको रूपमा चाहिँ उहाँ प्रस्तुत हुन सक्नु भएन। एउटा त्यो तितो अनुभव नेपाली जनतालाई छँदैछ। त्यसकारणले पनि पुनः उहाँले राजा बनाउनेमा पनि त्यो पहिलाको उहाँको जुन भूमिका छ 1.5 वर्षको उहाँको चाहिँ शक्तिको दुरुपयोग गरेको भूमिका, उहाँले शक्ति पाउने बित्तिकै के पनि गर्नुभयो भनेपछि 11-12 करोड रुपियाँ दरबारले पाइरहेको काम चलिरहेकोमा उहाँले एकचोटि 64 करोड कि 67 करोड उहाँले रुपियाँ आफ्नो तलब पनि बढाउनु भयो उहाँले त्यही आफ्नो शक्तिको आडमा। र जनतामुखी उहाँ हुनु भएन, आफू व्यक्तिमुखी, आफ्नो हित मात्रै सोध्ने, आफ्नो शक्ति मात्रै सञ्चय गर्ने, आफू मात्रै शक्तिशाली हुने, देश र जनतालाई चाहिँ के अरे नजरअन्दाज गर्ने उहाँले त्यो काम गर्नुभयो। जनताको पक्षमा उहाँ राम्ररी प्रस्तुत हुनु भएन। त्यसकारणले त्यो अनुभवले पनि अहिले मानिसहरूले राजा ज्ञानेन्द्र फेरि राजा हुनुपर्छ, उहाँले ल्याउनुपर्छ भन्ने कुरामा त्यति जोड नदिएको देख्छु मैले। जस्तो प्रमुख राजनीतिक दलहरूमा चाहिँ नेपाली काङ्ग्रेस पनि मौन छ यो राजावादीहरूको आन्दोलनप्रति, नेकपा एमाले पनि मौन छ र नेकपा माओवादीले त अब राजावादीहरूको कार्यक्रममा हरेक पटक चाहिँ विरोध नै गर्ने गरेको छ आफ्नो बोल्ने ठाउँमा। यो नयाँ दलहरू पनि राजावादीहरूप्रतिको धारणा के हो सार्वजनिक गर्न सकेका छैनन्। यो पछिल्लो पटक यो राजावादीहरू सडकमा आउँदैमा राजतन्त्र फर्किने सम्भावना यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न र यो राजनीतिक दलहरू मौन बस्नुको कारण चाहिँ के ठान्नुहुन्छ? राजनीतिक दलहरू मौन बस्नुको कारण यो संविधानमा 100% गणतन्त्र भइसक्यो, 100% कम्प्लिट डेमोक्रेसी यो संविधानले व्यवस्था गरिसक्यो। अब राजा जनता नेता सबैलाई एउटै क्याटेगोरीमा संविधानले हालिसक्यो। न यहाँ कोही राजा छ, कोही चाहिँ जनता छ। अब सबै नागरिक, सम्मानित नागरिक, सबै राजा। लोकतन्त्रमा त सबै राजा मानिन्छ, सबै नागरिक राजा मानिन्छ, किनभने सबै सार्वभौम छन्, सबै सार्वभौम नागरिक हुन्, सबैको एउटै हैसियत छ। अझ लोकतन्त्रमा के हुन्छ भने राजा त कानुन हुन्छ, संविधान हुन्छ, व्यक्ति राजा हुँदैन लोकतन्त्रमा, गणतन्त्रमा, कम्प्लिट डेमोक्रेसीमा। त्यसकारणले हाम्रो लागि संविधान नै राजा हो, संविधान सभाबाट बनाएको संविधान नै राजा हो, कानुन नै राजा हो। तपाईँले इतिहासमा पनि सुन्नुभयो होला, राजाको राजा पनि कानुन हो, कानुन राजाको राजा पनि हो। हाम्रो यहाँको देशको मूल कानुन संविधान हो। यो संविधानले राजा आउने बाटो कतै दिएको छैन। त्यसकारणले चाहिँ यी सबै राजनीतिक पार्टीहरू नयाँ या पुराना सबैले के ढुक्क छन् भनेपछि कुनै बाटोबाट पनि राजालाई फेरि पुनर्स्थापित गर्न सकिँदैन, उनी हुन सक्दैनन्। त्यसकारणले उनी ढुक्क भएर राजा चाहिँ कराउनुको कुनै अर्थ छैन, राज संस्था अब पुनर्स्थापित हुन सक्दैन भन्ने पूर्ण विश्वास भावनाले नयाँ पार्टी पुराना पार्टी सबैले चाहिँ यसलाई मौन रूपमा हेरिरहेका हुन्। यो असम्भव कुरा हो भनेर मौन रूपमा हेरेका हुन् यिनीहरूले। सम्भव कहीँबाट छैन राजा पुनर्स्थापित हुने। अब हामी अन्तमा पनि छौँ। अब अन्तमा चाहिँ अब जस्तो अहिले जुन गणतन्त्रमा अलिकति व्यथिति भ्रष्टाचार बढेको कारणले जनता पनि आक्रोशित छन् अहिलेको यो व्यवस्थाप्रति। यहाँलाई चाहिँ के लाग्छ, यदि राजतन्त्र फर्किहालेमा भ्रष्टाचार व्यथिति शून्यमै झर्ने हो? झर्दैन। अब राजा एउटा उदाहरणको लागि भनौँ न, कारणवश फर्किहाले पनि राजा सक्रिय राजतन्त्र होइन, सक्रिय राजा हुँदैनन्। अब संविधान अन्तर्गतको राजा हुने हुन्, सेरेमोनियल अथवा संवैधानिक राजा। अब संवैधानिक राजाले चाहिँ जनप्रतिनिधिले जे भन्यो त्यही गर्ने हो, संविधानले जे संसदले जे भन्यो त्यही गर्ने हो, मन्त्री परिषदले जे भन्यो त्यही गर्ने हो उहाँले। त्यसकारणले उहाँले चाहिँ अब यिनै राजा भइहाले पनि यिनै पार्टी, यिनै नेता, यिनै जनता मार्फतै उहाँले चाहिँ देश बनाउने हो, यिनैको सल्लाह मान्नुपर्ने हो, यही संविधान मान्नुपर्ने हो उहाँले। भनेपछि उहाँले अब प्राचीनका राजा जस्तो चाहिँ एकलौटी आफ्नो भूमिकाबाट मात्रै देशको चाहिँ सबै कुरा उहाँले समस्या समाधान गर्न उहाँले सक्नुहुन्न। बरु यही संविधानलाई राम्ररी पालना गरेर कानुन सम्मत तरिकाले लोकतन्त्रको मर्मअनुसार जनताको
दैनिकी समस्या, सरकारले जनतालाई दिने चाहिँ सर्भिस डेलिभरी, नापी कार्यालय या मालपोत कार्यालयको या यातायातको या अन्य कार्यालयमा जनताले काम गर्दाखेरिको जुन त्यहाँ समस्या छ, काम गराउनलाई जनता शोषित हुनु परेको छ। नेपाल सरकारकै अफिस अड्डा र निकायले चाहिँ जनतालाई शोषण गरेको अवस्था छ। त्यो समस्यालाई निराकरण गरेर जनतालाई चाहिँ सुविधा दिएर बरु चाहिँ यसरी चाहिँ यो देशको चाहिँ समस्या हटाउँदै लैजान सकिन्छ। तर राजा आउने बित्तिकै एउटा जादुको छडी जस्तो राजा स्थापित हुने बित्तिकै देशको समस्या समाधान हुन्छ भन्नेमा मलाई विश्वास छैन। जुन अब यो धर्मनिरपेक्ष भन्ने बात छ, हिन्दू धर्महरूको चाहिँ पनि घोषणा हुनुपर्छ भन्ने छ, के ठान्नुहुन्छ यहाँले धर्मनिरपेक्षको बारेमा? यो चाहिँ धर्मनिरपेक्षलाई खारिज गरेर हिन्दू राज्य नेपाल बनाउनुपर्छ भन्ने पक्षमा मेरो पनि सहमति छ। यो हुनु नै पर्छ, किनभने नेपाली जनताले संविधान बनाउँदाखेरि हिन्दू राज्यको ठाउँमा निरपेक्ष राज्य उल्लेख हुनुपर्छ भनेर भनेकै थिएन। कुनै एउटा पनि नागरिकले यो आवाज उठाएकै थिएन। जनताको माग यो थिएन। यो चाहिँ तत्कालीन राजनीतिक पार्टीका केही शीर्ष नेताहरूको मनोमालिन्यले गर्दा यो शब्द त्यहाँ पर्न गएको हो। धर्मनिरपेक्षता खारिज भएर हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, यो जो आवाज उठेको छ यो जायज आवाज छ। यो किनभने हिन्दू राष्ट्र नेपालको वैदिक कालदेखिको चाहिँ यो पहिचान, विशिष्ट पहिचान हो। नेपाल राष्ट्र गठन हुँदादेखि र नेपालीहरूको चाहिँ पिता पुर्खादेखि यो हिन्दू राष्ट्र कायम छ। यो वैदिक सनातन हिन्दू राष्ट्र नेपाली जनताको एउटा कल्याण गर्ने अथवा कल्याण पाउने एउटा मूल मान्यता अन्तर्गत यो वैदिक सनातन हिन्दू धर्म पर्छ। हाम्रो यो हिन्दू राष्ट्रको ठाउँमा निरपेक्ष हुँदाखेरि हाम्रो धेरै पहिचानै गुमे जस्तो लाग्छ मलाई। विश्वमा एक मात्र हिन्दू राष्ट्र नेपाल भन्ने पहिचान थियो हाम्रो। विश्वमा एक मात्र भन्ने विशिष्ट पहिचान हामीले गुमायौँ। विश्वमा एक मात्र भन्ने एउटा विशिष्ट पहिचान हामीले फेरि कायम गर्नुपर्छ हिन्दू राष्ट्र स्थापना गरेर। नेपाललाई विशिष्ट पहिचान दिलाउने 3-4 कुरा मात्रै नै छ। बुद्धको जन्मभूमि लुम्बिनी, विश्वमा सबभन्दा अग्लो चुचुरो सगरमाथा र विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल, एकमात्र वैदिक सनातन संस्कार अनुसार चल्ने समाज नेपाल। त्यसकारणले यसरी यो एउटा गौरवको कुरा हो। विश्वमा एकमात्र राष्ट्र हिन्दू राष्ट्र भनेर जो विशिष्ट पहिचान थियो पहिला, त्यो पहिचान फेरि हामीले चाहिँ पाउन सक्नु भनेको हाम्रो ठुलो उपलब्धि हुन्छ। आखिर हामीले यो सबै कुरा सबै देखिसक्यौँ। संसारमा आफ्नो पहिचान हुँदो रहेछ। अरू देशका अरू मुलुकको पनि आफ्नो किसिमको पहिचान छ, उनीहरूको आफ्नो मौलिकता छ, आफ्नो उनीहरूको संस्कार छ, संस्कृति छ। त्यसैलाई उनीहरूले आफ्नो पहिचान बनाएका छन् भने हामीले पनि आफ्नो वैदिक कालदेखिको संसारमा एकमात्र हिन्दू राष्ट्र नेपालको हैसियतले जो विशिष्ट पहिचान पाएका थियौँ, त्यो पहिचान हामीले पुनः स्थापित गर्नुपर्छ, पुनः कायम गर्नुपर्छ। यो नेपाली जनता फेरि यसमा थोरै को चाहिँ चाहना छैन। नेपाली जनता लगभग 90% नेपाली जनताको चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ भन्ने मान्यता छ
र जोड छ। त्यस कारणले बहुसङ्ख्यक नेपाली जनताले मुस्लिम धर्मावलम्बीले समेत पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ आवाज उठाएको हामीले सुनेका छौँ, मिडियामा हामीले सुनेको हो। त्यस कारणले त्यो किन उनीहरूले भनेका हुन् भनेपछि विश्वमा विशिष्ट पहिचान नेपालको हिन्दू राष्ट्रकै नाताले भएको कारणले यो देशमा बस्ने अरू धर्मका मान्छे, अरू जातका मान्छे, अरू सम्प्रदायका मान्छेले पनि नेपाल हिन्दू एकमात्र विश्वमा एकमात्र हिन्दू राष्ट्रको हैसियत नेपालको विशिष्ट पहिचान कायम रहिरहेकोस् र त्यो पहिचानले नेपालीलाई विश्वमा पहिचान गराउँछ, नेपालीलाई गौरव अनुभव हुन्छ, गौरव अनुभूति हुन्छ। त्यस कारणले जुन हाम्रो वैदिक कालदेखि विश्वमा एकमात्र हिन्दू राष्ट्र भन्ने विशिष्ट पहिचान थियो, त्यो विशिष्ट पहिचान फेरि कायम हुनुपर्छ, फेरि स्थापित हुनुपर्छ भन्ने आम नेपालीको चाहना छ, मान्यता छ र हिन्दू राष्ट्र नेपाल, हिन्दू राज्य नेपाल बनाउनमा नेपालीहरू युगौँ लाग्नेछन्। यो विषय छोड्ने छैनन् नेपालीहरूले। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए पर्सि हिन्दू राष्ट्र, हिन्दू राज्य नेपालमा संसारमा एकमात्र हिन्दू राष्ट्रको विशिष्ट पहिचान नेपालीले फेरि पुनः कायम गरेर छोड्छन् भन्ने मलाई लाग्छ। हस्, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद।